हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि फ्लुइड मेकानिक्स हाइड्रोलिक्स को एउटा इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु, जुन कि सब्जेक्टिभ पोइन्ट अफ भ्यू ले पनि र अब्जेक्टिभ पोइन्ट अफ भ्यू को लागि पनि धेरै नै इम्पोर्टेन्ट टपिक रहेको छ र यसबाट क्वेशन एउटा न एउटा हरेक चोटी आइरहेको हुन्छ। त्यही भएर अब्जेक्टिभ पोइन्ट अफ भ्यू को लागि पनि हेर्नु होला र सब्जेक्टिभ पोइन्ट अफ भ्यू को लागि पनि यो एकचोटी नछोडिने क्वेशन टाइपको आउँछ। यस्तो क्वेशनहरु छोडेर कोही पनि जादैन, त्यही भएर यस्तो क्वेशनहरु तपाईहरु ध्यान दिएर हेर्नु होला र यो भिडियो लास्टसम्म हेर्नु होला। भिडियो राम्रो लागेमा तपाईहरु भिडियो लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला र हाम्रो च्यानलमा धेरै सब्जेक्टिभको क्वेशनहरु पनि अपलोड छ। वाटर सप्लाईको, इरिगेसनको थ्योरी टाइपको क्वेशनहरु त्योहरु पनि हेर्नु होला र यसमा चाहिँ के सोध्न सक्छ तपाईको फ्लो थ्रु पाइपमा चाहिँ फ्लुइड मेकानिक्सको तपाईको लस अफ एनर्जी इन पाइप र त्यसको टाइप्सहरु सोध्न सक्छ र यो चाहिँ कुन कुन लसेज पाइपमा हुन्छ त्यो चाहिँ यो टपिकको अन्तर्गत हामी बुझ्ने छौं। When fluid is flowing through the pipe, the fluid experience some resistance due to which some of the energy of fluid is lost। यस्तो हुन्छ तपाईहरु यदि जुन पनि पानीको काम गर्नुहुन्छ, इरिगेसन सिंचाई जुन पनि गर्नुहुन्छ या त फ्लुइडकै काम जहाँ हुन्छ त्यो फ्लुइड फ्लोइङ थ्रु द पाइप जुन भइरहेको हुन्छ सबै फ्लुइड एकैचोटी जति इनपुट हुन्छ त्यति चाहिँ आउटपुट दिदैन। किनकि त्यसमा चाहिँ लस हुन्छ, लसेज थ्रु द पाइप हुन्छ। त्यसमा कुन कुन लस हुन सक्छ त्यसको क्लासिफिकेसन गरेको छ। त्यही भनेको छ यसमा कि फ्लुइड एक्सपीरियन्स सम रेसिस्टेन्स ड्यू टु व्हिच सम अफ द एनर्जी अफ फ्लुइड इज लोस्ट, जसको कारणले चाहिँ लस अफ एनर्जी इन पाइप हुन्छ र यसमा चाहिँ मेजर लस कुन हुन्छ, मेजर लस कै कारणले 80 to 90% फ्लुइड लस अफ एनर्जी इन पाइप त्यो मेजर लस कै कारणले हुन्छ र यो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि दिस इज ड्यू टु फ्रिक्सन एन्ड इज क्याल्कुलेटेड बाइ युजिङ डार्सी-विस्ब्याक फर्मुला र चेजी फर्मुला र यसको यो खास कारणले यो के हुन्छ भन्दाखेरि ठुलो पाइपहरु हुन्छ, लेन्थ ठुलो हुन्छ, त्यस्तोमा चाहिँ ड्यू टु द फ्रिक्सन अफ पाइपकै कारणले चाहिँ मेन लस हुन्छ। मेजर लस यसकै कारणले हुन्छ, 80 to 90% लस मेजर लसकै कारणले हुन्छ र जुन चाहिँ पत्ता लगाउनको लागि डार्सी-विस्ब्याकले एउटा फर्मुला दिएको छ र एउटा चेजी फर्मुला छ र अर्को रहेको छ माइनर लस, जसबाट 10 to 20% चाहिँ माइनर लस पनि हुन्छ र यो चाहिँ कसरी पत्ता लगाइन सकिन्छ भन्दाखेरि जस्तो कि तपाईको पाइपको चाहिँ डायमिटर यो थियो, त्यसपछि चेन्ज भयो, डायमिटर इनलार्ज भयो, त्यसपछि बेन्ड भयो, त्यसपछि इनलार्जबाट यो कन्ट्र्याक्ट भयो। त यस्तो टाइपको लसहरु जुन छ जस्तो कि अब यहाँ हेर्न सक्नुहुन्छ सडन एक्सपान्सन अफ पाइप, सडन कन्ट्र्याक्सन अफ पाइप, बेन्ड इन पाइप, पाइप फिटिङहरुको बेला अनि त्यसपछि एन ओब्स्ट्रक्सन इन पाइपहरुको अवस्थामा यस्तो टाइपको लसहरु चाहिँ यो माइनर लसको अन्तर्गत आउँछ। तर जनरली मेजर लसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि बडी लस हुन्छ 80 to 90%। अब यहाँ हेर्न सक्नुहुन्छ मेजर लसमा सबभन्दा पहिलो टपिक के छ, डार्सी-विस्ब्याक फर्मुला। यसबाट चाहिँ कसरी पत्ता लगाइने त इट इज युज्ड टु फाइन्ड आउट हेड लस ड्यू टु फ्रिक्सन। फ्रिक्सनको कारणले लेन्थ यदि बढी हुन्छ पाइपमा त्यो फ्रिक्सनकै कारणले मेजर लस हुन्छ। फ्रिक्सन फाइन्ड आउट द हेड लस ड्यू टु फ्रिक्सन पत्ता लगाइन्छ र हेड लस ड्यू टु फ्रिक्सनको यो फर्मुला छ। दिस इक्वेसन इज एप्लिकेबल फर द लेमिनार एज वेल एज टर्बुलेन्ट फ्लो। त लेमिनार कसलाई भन्ने, टर्बुलेन्ट कसलाई भन्ने तपाईहरुलाई थाहा होला र बट फ्लो मस्ट बी एसटीडी हुनु पर्यो र यसको फर्मुला के छ भन्दाखेरि HF = 4FLV²/2GD, 4FLV²/2GD, जसमा F डैश के छ त कोफिसिएन्ट अफ फ्रिक्सन र HF के छ त लस अफ हेड ड्यू टु फ्रिक्सन र L चाहिँ लेन्थ अफ द पाइप हो र V इज द मीन भेलोसिटी अफ फ्लो हो र D इज द डायमिटर अफ पाइप हो भने F डैश = 16/RE। RE भनेको लेमिनार फ्लोको लागि चाहिँ लेस देन 2000 हुन्छ क्राइटेरिया र ग्रेटर देन 4000 त्यो चाहिँ टर्बुलेन्टको लागि हुन्छ र बिचको लागि चाहिँ ट्रान्जिसन फ्लो हुन्छ र यो ग्रेटर देन 4000 भयो भने यो टर्बुलेन्टको अन्तर्गत पर्छ र मेनली यसमा यो फर्मुला मात्रै लेख्नु होला तपाईहरु। यो फर्मुला लेखेर यसको डिनोटेसन गर्दिनु र यो पनि लेख्न सक्नुहुन्छ किनकि यहाँ चाहिँ फाइन्ड आउट द हेड लस ड्यू टु द फ्रिक्सन दिस इक्वेसन इज एप्लिकेबल फर द लेमिनार फ्लो छ। त्यही भएर यो पनि जनाउँदा अलिक बेटर होला र यो चाहिँ डिनोटेसन
को लाइन बाई लाइन क्रम वाइज तल लेखिदिनु होला। यसमा चाहिँ स्पेस पनि खान्छ, त्यही भएर र यति लेखेपछि यो चाहिँ त्यति जरुरी पनि छैन। FLV स्क्वायर बाई 2GD हो, त्यही हो। अब यो चाहिँ त्यति लेख्नु पनि त्यति जरुरी देखिएन। यति लेखेर चाहिँ तपाईहरुको डार्सी-युसब्याक फर्मुला सकिन्छ। र अर्को नेक्स्ट के छ त मेजर लस ड्यू टु चाहिँ चेजी फर्मुलाले के डिराइभ गरेको छ भन्दाखेरि भेलोसिटी इज इक्वल टु C रुट MI हुन्छ, र जसमा M इज इक्वल टु हाइड्रोलिक मिन डेप्थ हो, र हाइड्रोलिक मिन डेप्थ इज इक्वल टु हामीले पढिसकेका हो एरिया अफ फ्लो बाई वेटेड पेरिमिटर A बाई P हुन्छ। हाइड्रोलिक मिन डेप्थ इज इक्वल टु र एरिया के हुन्छ, एरिया चाहिँ पाई बाई 4D स्क्वायर र वेटेड पेरिमिटर चाहिँ पाई D। यसरी चाहिँ हाइड्रोलिक मिन डेप्थ D बाई 4 आउँछ, र चेजी कन्स्ट्यान्ट चाहिँ C हो, र I के हो भन्दाखेरि लस अफ हेड पर युनिट लेन्थ HF बाई L चाहिँ I हो। त यसरी चेजी फर्मुलाले यो चाहिँ इक्वेसन दिएको छ। यसरी चाहिँ मेजर लसबाट चेजी फर्मुला, यसरी चाहिँ मेजर लस चेजी फर्मुलाबाट यसरी क्याल्कुलेट गर्न सकिन्छ। अब माइनर लस को कुरा गरौँ। माइनर लस के को कारणले हुन्छ त लस अफ हेड ड्यू टु सडन एक्सपान्सन। जस्तो कि तपाईको पाइपको डायमिटर सुरुमा यो थियो र त्यसपछि सडन एक्सपान्सन भयो र यहाँ V1 भेलोसिटी छ, यहाँ V2 भेलोसिटी छ। त एक्सपान्सन को केसमा फर्मुला के रहेको छ त HL इज इक्वल टु एक्सपान्सन इज इक्वल टु V1 माइनस V2 को होल स्क्वायर बाई 2G, V1 माइनस V2 को होल स्क्वायर बाई 2G, र Q इज इक्वल टु जुन छ A1 V1 इज इक्वल टु A2 V2 भयो, र यो चाहिँ V1 बाई V2 इज इक्वल टु A2 बाई A1। त यसरी चाहिँ HL ड्यू टु एक्सपान्सन पत्ता लगाउन सकिन्छ। र यसरी भ्यालु यदि पुट गर्नुभयो भने V1 स्क्वायर बाई 2G इंटू 1 माइनस V2 बाई V1 को होल स्क्वायर आउँछ। यसरी चाहिँ डायग्राम बनाएर तल लेखिदिनुहुन्छ भने यो पनि V आउँछ। र लस अफ एक्जिट ग्रेडियन्ट, लस फ्रम एक्जिट ग्रेडियन्ट को कुरा गर्दाखेरि V1 स्क्वायर बाई 2G यो चाहिँ एक्जिट ग्रेडियन्ट को फर्मुला हुन जान्छ। र यो भयो तपाईको लस अफ हेड। 2 नम्बरमा लस अफ हेड ड्यू टु सडन कन्ट्र्याक्सन। पहिला एक्सपान्सन को हेर्यो हामीले, यो चाहिँ सडन कन्ट्र्याक्सन को हो। कन्ट्र्याक्सन को फर्मुला पनि त्यस्तै छ। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि HL इज इक्वल टु VC माइनस V2 को होल स्क्वायर, VC माइनस V2 को होल स्क्वायर बाई 2G। यहाँ V2 दिएको छ, यो हो, यहाँ V2 हो, र VC माइनस V2 को होल स्क्वायर बाई 2G भयो। र यहाँबाट चाहिँ Q इज इक्वल टु AC इंटू VC र इक्वल टु A2 इंटू V2। त यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ फर्मुला तपाईको यसको भयो। तपाईको यो चाहिँ हेड ड्यू टु सडन कन्ट्र्याक्सनमा चाहिँ यो चाहिँ फर्मुला हुन्छ। र अर्को के छ भन्दाखेरि कन्ट्र्याक्सन जब चाहिँ एक्जिट ग्रेडियन्ट को हामीले हेर्यो, त्यसरी इन्ट्री पोइन्टमा चाहिँ जुन छ त्यसको चाहिँ V2 को कारणले चाहिँ यसको यदि वेयर V2 इज द भेलोसिटी, स्मल भेलोसिटी अफ पाइप फ्लो, एक्जिट ग्रेडियन्ट को बेलामा हामी त्यहाँ हेरेको थियो V2 स्क्वायर बाई 2G, तर यस्तो केसमा चाहिँ 0.5 V2 स्क्वायर बाई 2G हुन्छ। इफ CC इज नोट टेक HL इज इक्वल टु यो चाहिँ टेकन गर्नुपर्छ। इफ CC इज नोट टेकन देन यो इज, त्यही भएर बढी चाहिँ लेख्ने होइन, तर यो चाहिँ पार्ट चाहिँ लेख्नुपर्छ तपाईहरुलाई। यो पार्ट तपाईहरुले लेख्नुपर्छ। VC माइनस V2 को होल स्क्वायर बाई 2G चाहिँ लेखेर आउनुपर्छ। यति चाहिँ लेख्नुपर्छ। अब नेक्स्ट रहेको छ लस एट द इन्ट्रेन्स अफ पाइप। लस एट द इन्ट्रेन्स अफ पाइप, इन्ट्रेन्समा चाहिँ के हुन्छ HL इज इक्वल टु 0.5 V2 स्क्वायर बाई 2G, र एक्जिटमा चाहिँ जुन अघि हामी डिस्कस गरिसकेका थियो इन्ट्रेन्समा चाहिँ 0.5 V2 स्क्वायर बाई 2G, र एक्जिटमा चाहिँ HL इज इक्वल टु V स्क्वायर बाई 2G, जसमा चाहिँ V इज इक्वल टु आउटलेट अफ द पाइप। आउटलेट अफ द पाइप यो चाहिँ भेलोसिटी इन पाइप चाहिँ V2 हो। र नेक्स्ट लस के रहेको छ त हेड लस ड्यू टु द बेन्ड को कारणले, जसमा के भइहाल्छ तपाईको कोफिसिएन्ट अफ बेन्ड र डिपेन्ड अपन द एंगल अफ फ्रिक्सन। यसरी जस्तो कि बेन्ड भयो भन्दाखेरि यसरी बेन्ड हुन्छ पाइप, त यो लस ड्यू टु द बेन्ड इन पाइप। र अर्को एउटा फिटिङ हुन्छ, लस ड्यू टु फिटिङ। र यसमा फिटिङमा के हुन्छ भन्दाखेरि
k into v square by 2g हुन्छ, जसमा k is equal to coefficient whose value depend upon the type of fitting मा डिपेन्ड गर्छ। bend is equal to hb is equal to k v square by 2g भइसक्यो। र अर्को चाहिँ हेड लस ड्यू टु obstruction in pipe यदि कुनै पाइपमा चाहिँ कुनै obstruction छ, जस्तो कि यो obstruction टाइपको कुनै छ भने यस्तो केसमा चाहिँ obstruction को कारणले चाहिँ कस्तो टाइपको लस हुन्छ त HO is equal to v square by 2g, यो नोट गर्नु होला, v square by 2g अनि a by cc into a minus small a minus 1 को होल स्क्वायर, a minus small a अनि बाहिर कोस्ट भन्दा बाहिर -1 को होल स्क्वायर, a by cc a minus a minus 1 को होल स्क्वायर। तो यसरी चाहिँ यो obstruction को लागि भयो। यति बुझिसकेपछि हाइड्रोलिक ग्रेडियन्ट एन्ड टोटल इनर्जी लाइन के हो यसको बारेमा पनि बुझौँ। हाइड्रोलिक ग्रेडियन्ट लाइन यहाँ तपाईहरु फिगरमा हेर्न सक्नुहुन्छ, यो हो टोटल इनर्जी लाइन, यो हो। त हाइड्रोलिक ग्रेडियन्ट लाइन केलाई भन्ने त इट इज डिफाइन्ड एज द लाइन व्हिच गिव्स द सम अफ प्रेशर हेड एन्ड डाटम हेड। त सम अफ प्रेशर हेड र डाटम हेडलाई एड गर्नुभयो भने यो चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन आउँछ। हाइड्रोलिक ग्रेडियन्ट लाइन अफ द फ्लुइड फ्लोइङ इन अ पाइप विथ रिस्पेक्ट टु द सम रिफरेन्स लाइन। यो सम रिफरेन्स लाइन जस्तो कि यो जेड छ, यो चाहिँ तपाईको डाटम हेड हो र यसमा चाहिँ प्रेशर हेड एड गर्नुभयो भने हाइड्रोलिक ग्रेडियन्ट लाइन आउँछ। त्यस्तै टोटल इनर्जी लाइन पत्ता लगाउनको लागि के गर्नुपर्छ त टोटल इनर्जी लाइन यहाँबाट फिगरबाटै हेर्न सक्नुहुन्छ। यो फिगर तपाईहरु बनाउनु होला। यो फिगर तपाईको धेरै इम्पोर्टेन्ट छ हाइड्रोलिक ग्रेडियन्ट लाइन र टोटल इनर्जी लाइन सम्झिनको लागि, किनकि यो चाहिँ यसरी चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन र यो चाहिँ टोटल इनर्जी लाइन हो। त यो चाहिँ यो डाटम हेड र प्रेशर हेड एड गर्नुभयो भने हाइड्रोलिक ग्रेडियन्ट लाइन, त्यस्तै चाहिँ टोटल इनर्जी लाइन को लागि चाहिँ डाटम हेड प्लस प्रेशर हेड र त्यसपछि काइनेमेटिक हेड र तीनवटै जोड्नु भयो भने टोटल इनर्जी लाइन आउँछ। त यहाँ यसरी चाहिँ टोटल इनर्जी लाइन र हाइड्रोलिक ग्रेडियन्ट को लाइन को बीचमा डिफरेन्स बुझ्न सक्नुहुन्छ। इट इज डिफाइन्ड एज द लाइन व्हिच गिव्स द सम अफ द प्रेशर हेड, डाटम हेड एन्ड द काइनेटिक हेड अफ अ फ्लुइड फ्लोइङ इन अ पाइप विथ रिस्पेक्ट टु द सम रिफरेन्स लाइन। यसको चाहिँ यसरी चाहिँ बुझ्न र हाइड्रोलिक ग्रेडियन्ट लाइन एन्ड टोटल इनर्जी लाइन यस्तो केसमा के हुन्छ, जस्तो कि एउटा एक्जाम्पल लिनु। इन सडन एक्सपान्सन को केसमा चाहिँ जस्तो कि यो चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन भयो र यो चाहिँ टोटल इनर्जी लाइन भयो। त HGL इज इक्वल टु P1 by W प्लस Z1 र TEL इज इक्वल टु P1 by W प्लस V1 स्क्वायर by 2G प्लस Z1 हुन्छ र भेलोसिटी डिक्रिजेज, सो टोटल इनर्जी लाइन डिक्रिजेज हुन्छ। भेलोसिटी यदि डिक्रिज भयो भने टोटल इनर्जी लाइन डिक्रिज हुन्छ र प्रेशर यदि इन्क्रिज भयो भने हाइड्रोलिक ग्रेडियन्ट लाइन पनि इन्क्रिज हुन्छ। यो चाहिँ केस रहेको छ। र अर्को चाहिँ सडन कन्ट्र्याक्सन को केसमा के हुन्छ भन्दाखेरि सडन कन्ट्र्याक्सन को केसमा पनि यस्तो फिगर बनाउन सक्नुहुन्छ, जसमा यो चाहिँ टोटल इनर्जी लाइन र यो चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन हुन्छ र प्रेशर इन्क्रिज, सो हाइड्रोलिक ग्रेडियन्ट लाइन इन्क्रिज हुन्छ र भेलोसिटी इन्क्रिजेज, सो टेल वाटर मतलब टोटल इनर्जी लाइन डिक्रिज हुन्छ। अब 2-4 वटा एमसीक्यू पनि हेरिहालौं। एमसीक्यू मा के छ, द माइनर लस ड्यू टु सडन कन्ट्र्याक्सन इज ड्यू टु के को कारणले चाहिँ माइनर लस हुन्छ त अघि हामी डिस्कस गरिसकेका थियौ। यो माइनर लस के को कारणले हुन्छ, मेजर लस के को कारणले हुन्छ त एक्सपान्सन अफ फ्लो वाटर आफ्टर कन्ट्र्याक्सन। एक्सपान्सन अफ फ्लो वाटर आफ्टर कन्ट्र्याक्सन यसको सही उत्तर बी हुन जान्छ। नेक्स्ट क्वेशन के रहेको छ, इन व्हिच टाइप अफ फ्लोइङ फ्लो लोसेज आर मोर। कुनमा चाहिँ लोसेज मोर हुन्छ त ए मा छ क्रिटिकल फ्लो, बी मा छ लेमिनार फ्लो, सी मा छ ट्रान्जिशनल फ्लो, डी मा छ टर्बुलेन्ट फ्लो। त यसको चाहिँ सही उत्तर हुन्छ टर्बुलेन्ट फ्लो, जसमा चाहिँ लोसेज मोर हुन्छ। र नेक्स्ट क्वेशन चाहिँ यो लोसेजबाट के सोध्न सक्छ, व्हिच अफ द फ्लोइङ कजेज द मेजर लस इन द लङ पाइप। मैले भनेको थिएँ लेन्थ यदि बढी भयो भने त्यहाँ चाहिँ मेजर लस यदि छ भने कुन चाहिँ मेजर लस के को कारणले हुन्छ त मेजर लस भन्नाले फ्रिक्सन को कारणले हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन जान्छ।
अब नेक्स्ट क्वेसन यो टर्बुलेन्ट फ्लो अनि लेमिनार फ्लो र ट्रान्सलेसन फ्लो को टाइप को चाहिँ डिफाइन गर्नको लागि त्यसको चाहिँ डिफरेन्स को लागि यो क्वेसन सोधेको छ। इफ द रिनोल्ड नम्बर फर अ फ्लो इज 3000 देन द टाइप अफ फ्लो, त हामीलाई थाहा छ लेस देन 2000 भयो भने, लेस देन 2000 रिनोल्ड नम्बर भयो भने लेमिनार फ्लो, र ग्रेटर देन 4000 भयो भने टर्बुलेन्ट फ्लो। टर्बुलेन्ट फ्लो रिनोल्ड नम्बर यदि ग्रेटर देन 4000 भने टर्बुलेन्ट फ्लो र 3000 दिएको छ भने त्यो केसमा चाहिँ ट्रान्जिसनल फ्लो। ट्रान्जिसनल फ्लो चाहिँ यसको चाहिँ सही उत्तर बी हुन जान्छ, ट्रान्जिसनल फ्लो। अब यो पनि क्वेसन सोधेको क्वेसन हो। रिनोल्ड नम्बर इज द रेसियो अफ द इनर्सिया फोर्स टु द, इनर्सिया फोर्स टु द के हुन्छ त, यसको चाहिँ सही उत्तर भिस्कस फोर्स। यो पनि सबैलाई थाहा हुनुपर्ने कुरा हो। अब यसको चाहिँ डार्सी-युसब्याक फर्मुला पढ्यो हामी, र एफ चाहिँ जुन छ एफ को चाहिँ एफ द फ्लो कन्स्ट्यान्ट एफ इज इन द डार्सी-युसब्याक इक्वेसन फर द हेड लस इन अ पाइप फ्लो हैज द यूनिट, कुन युनिट हुन्छ यसको त, यसको एफ को कुनै पनि युनिट हुँदैन। त यस्ता टाइपको क्वेसनहरू फ्लो थ्रु द पाइपबाट एराइज हुन सक्छ फ्लुइड मेकानिक्समा। हस्त साथीहरू, आजको भिडियो हामी यति डिस्कस गर्यो र यसमा ऑब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि समेटियो र सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि यो टपिक समेटियो। यस्तै टाइपको यदि भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु आफ्नो टपिक मेन्सन गर्नु होला, म त्यसको चाहिँ भिडियो बनाउँछु। र भिडियो लास्टसम्म हेर्दिनुको लागि धन्यवाद। तपाईहरु भिडियोलाई लाइक गरेर आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला। धन्यवाद।